माननीय ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री श्री शक्ति बहादुर बस्नेतलाई ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालय सम्बन्धी विनियोजन शीर्षकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब दिन अनुमति दिन्छु। सम्माननीय सभापति महोदय, अब 2080 विनियोजन विधेयकको छलफलमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको सम्बन्धमा मान्यजीहरूले उठाएका जिज्ञासाहरू, सुझाव र सोचाइहरूको बारेमा सम्बोधन गर्न म यहाँ उपस्थित भएको छु। सबभन्दा पहिले छलफलमा सहभागिताको लागि र गहन सल्लाह सुझावको लागि मान्यजीहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद ज्ञापन गर्न चाहन्छु। यहाँहरूको चासो, चिन्ता, जिज्ञासा, सुझावहरूलाई सम्मान गर्दै तत्सम्बन्धमा म केही विषयहरू यहाँ राख्न गइराखेको छु। अब यो देशको अर्थतन्त्रमा, अर्थव्यवस्थामा परेका दबाबहरूको प्रभाव सबैतिर परि नै राखिराखेको छ। सायद यस वर्षको समग्र बजेट कार्यक्रमसँगै यस मन्त्रालयको कार्यक्रममा पनि केही प्रभाव जरुर परेको छ। गत आर्थिक वर्षमा 108 अर्बको बजेट, अहिले हामी 87 अर्बमा नै व्यवस्थापन गर्नुपर्ने परिस्थितिमा छौँ। यसो गर्दा 21 अर्बको प्रेसरलाई पनि हामी जसोतसो व्यवस्थापन गरेर अगाडि बढिराखेकै छौँ। यस दृष्टिले हेर्दा यो वर्ष कुल बजेट 47 करोड 4 लाख कुल बजेटमध्ये ऊर्जातर्फ 57 करोड 91 लाख तथा र जलस्रोत तथा सिँचाइतर्फ 29 करोड 53 लाख विनियोजन गरिएको छ। यो विनियोजित बजेटको सरकारको नीति कार्यक्रम, बजेट कार्यक्रमको भावना स्प्रिट अनुसार मान्यजीहरूको भावनालाई पनि ध्यान दिँदै यसको कार्यान्वयनको निम्ति एउटा विस्तृत कार्ययोजना बनाइ लागू गर्नेछ र यसको कार्यान्वयनको निम्ति उपयुक्त अनुगमनको संयन्त्र बनाई यसको अनुगमनमा पनि विशेष ध्यान दिइनेछ। अब म मान्यजीहरूले यस मन्त्रालयसँग उठाउनुभएका केही विषयहरूमा जानुपूर्व म ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको विशेष प्राथमिकता कहाँनिर फोकस्ड छ भन्ने कुरामा संक्षेप मात्र म केही कुरा राख्न चाहन्छु। यहाँ मान्यजीहरूले उठाइराख्नु भएको छ ऊर्जा जलस्रोतको व्यवस्थापनको बारेमा। जरुर हामीले ऊर्जा उत्पादनको वृद्धिको कुरा सँगसँगै उत्पादन वृद्धि भइसकेपछि त्यसको व्यवस्थापनको निम्ति चाहिने आवश्यक पूर्वाधारहरूको विषय, त्यसपछि त्यसको वितरण प्रणालीलाई अझ गुणस्तरीय बनाउने, व्यवस्थित गर्ने कुरा, आन्तरिक देशको खपत क्षमता अभिवृद्धि गर्ने, देशको आन्तरिक हाम्रो घरेलु उत्पादन खपत क्षमतालाई वृद्धि गर्ने, त्यसपछि सरप्लस हुन पुगेको बिजुलीको ट्रेड गर्ने, व्यापार गर्ने र यो सबै कामको एउटा एकीकृत सोच, एकीकृत कार्यक्रमका साथ नै मन्त्रालयले आफ्नो कार्यक्रम अगाडि बढाइराखेको छ। म विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु। हामीले व्यापारको कुरा मात्र पनि गरिराखेका छैनौँ, हामीले उत्पादन वृद्धि गर्ने कुरा गरेका छौँ, पूर्वाधार निर्माण गर्ने कुरा गरेका छौँ, वितरण प्रणालीलाई गुणस्तरीय बनाउने कुरा गरिराखेका छौँ र सरप्लस बिजुलीको ट्रेडको कुरा गरिराखेका छौँ। उत्पादन वृद्धिको निम्ति लगानी मैत्री वातावरण बनाउने कुराहरू, चाहे त्यो अनुमति प्रदान गर्ने विषयदेखि पिपिएको कुराहरू छन्, यी सबै कुरालाई हामीले हाम्रो उद्देश्य र लक्ष्यसँग टाइअप गरेर नै एकीकृत सोच र योजनाका साथ नै हामी अगाडि बढ्न खोजिराखेका छौँ। मैले यसको स्पिरिटको बारेमा यति कुरा राखेँ। सिँचाइ क्षेत्रको बारेमा पनि नेपालमा 25 लाख हेक्टर जमिन सिँचाइ योग्य जमिन रहेको छ। आजका दिन करिब 15 लाख हेक्टर जमिन सिंचित छ, 11 लाख हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउन बाँकी छ। त्यो मध्येको 4.5 लाख हेक्टर प्लस मधेसमा छ, तराईमा छ, 4.5 लाख हेक्टर पहाडमा छ। यो वस्तुस्थितिको आधारमा 11 लाख हेक्टर जमिन जहाँ सिँचाइ सुविधा पुर्याउन बाँकी छ त्यसलाई पुरा गर्ने, त्यसो गर्नको लागि हामीसँग अहिले निर्माणाधीन आयोजनाहरू, राष्ट्रिय गौरवका आयोजनाहरूदेखि लिएर सबै निर्माणाधीन आयोजनाहरूलाई यथासमयमै सम्पन्न गर्ने, पुराना आयोजनाहरूको मर्मत सम्भार गर्ने, नयाँ लक्षित जो क्षेत्रमा सिँचाइ सुविधा पुर्याउने उद्देश्य सहित अब सिँचाइ क्षेत्रको एउटा समग्र कार्ययोजना मन्त्रालयको स्पिरिटमा रहेको छ। त्यसै गरी जलस्रोत व्यवस्थापनको समग्र, यसको जलस्रोत नीतिदेखि लिएर यसको समग्र रणनीति निर्माणदेखि लिएर नदी नियन्त्रण व्यवस्थापनका कुराहरू,
जल उत्पन्न विपदहरूको व्यवस्थापनका विषयहरू, जल स्रोतको व्यवस्थापनका विषयहरू पनि ध्यान दिएको छ र यो स्पिरिटमा नै मन्त्रालयका नीति योजना कार्यक्रमहरू बनिराखेका छन्। मैले यस्तै स्पिरिट राखिसकेपछि मान्यजीवहरूले राख्नुभएका विषयहरूमा म सरसर्ती जान चाहिराखेको छु। देशमा हालसम्म विद्युत उत्पादनको जडित क्षमता यस आवामा 462 मेगावाटले थप भई 2732 मेगावाट पुगेको यस आवामा र 96% जनतामा विद्युतको पहुँच पुगेको आजको अवस्था हो। आगामी 2 वर्षभित्रमा सबै नेपालीमा जनता नेपाली जनतामा भरपर्दो गुणस्तरीय विद्युत सेवा पुग्ने गरी तयार गरिएको योजनालाई कार्यान्वयन गरिनेछ। अब त्यसमध्येमा पनि 5 प्रदेशहरू म यसै आर्थिक वर्षमा पूर्ण विद्युतीकरणको योजनाका साथ अहिले त्यो कार्यक्रम बनेको छ र कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा आगामी 2 वर्षभित्रमा पूर्ण विद्युतीकरणको लक्ष्यसहित कामहरू अगाडि बढाइएको छ। विद्युत उपभोग बढाउन र जनतालाई सरसाथ बिजुली प्रयोग गर्ने हेतुले ग्रस्त वर्गका लागि 20 युनिटसम्म खपत गर्ने उपभोक्तालाई निशुल्क विद्युत उपलब्ध गराइएको छ। विद्युत आधारभूत आवश्यकताको साथै उत्पादनको साधन पनि हो भन्ने मान्यताका साथ महसुल पुनरावलोकन गरी सिँचाइमा प्रयोग हुने विद्युतमा 75% सहुलियत दिने गरी प्रति युनिट रु 2 महसुल कायम गरिएको छ। अन्य समूहको समेत महसुल कम गरिएको छ। खानेपानी सिँचाइमा डिमान्ड शुल्क हटाइएको छ। खानेपानीतर्फ इनर्जी शुल्क करिब 50% घटाइएको छ। विद्युत खपत बढाउन ग्राहकले क्षमता वृद्धिको माग गरेमा तत्काल वृद्धि गर्ने व्यवस्था गरिएको छ। विद्युतीय सवारी साधनको प्रयोग बढाउने र खाना पकाउने ग्यासलाई स्वदेशमा उत्पादित विद्युत खपत गरी घटाउँदै लैजानेतर्फ नेपाल सरकारका कार्यक्रम लक्षित रहेका छन् र यसबाट क्रमशः एलपिजी आयात गर्दै जानेछ भन्ने हाम्रो विश्वास छ। नेपालमा उत्पादित विद्युत नेपालमै खपत गर्नुपर्छ भन्ने मान्यजीवहरूले उठाउनु भएको विषयमा मन्त्रालयको सहमति नै छ, हाम्रो नेपाल सरकारको पनि सहमति नै छ। यस विषयमा सरकारले देशभित्र नै विद्युत खपत उल्लेखनीय अभिवृद्धि गर्ने कार्ययोजना तयार गरिराखेको छ। गत वर्ष प्रति व्यक्ति वार्षिक विद्युत खपत 351 युनिट रहेकोमा 2081 उल्लेखनीय मात्रामा वृद्धि गरी 450 किलोवाट घन्टा पुर्याउने अठोटले तदनुरूप कार्य गरिराखेका छौँ। बढाउन त हामीलाई योभन्दा अझ धेरै मन छ, तर हाम्रो मुलुकको समग्र विकासको गति, हाम्रो मुलुकको समग्र विकासको अवस्था जे छ, अब त्योसँग पनि यो टाइअप भएर नै अगाडि बढ्छ। आइसोलेसनमा मात्रै यो खपत क्षमता अब बढिहाल्ने विषय पनि होइन रहेछ। त्यसैले पनि तथापि यी सबै परिस्थितिको बिचमा 450 किलोवाट घन्टा पुर्याउने अठोटले काम सुरु भइराखेको छ। विद्युतको माग समय, दिन, मौसम र सिजन अनुसार कम बेसी हुने गर्दछ। यसरी फरक फरक माग र आपूर्ति हुने अवस्थाले गर्दा उत्पादित विद्युत व्यवस्थापन नेपालको विद्युत बजारमा मात्र पर्याप्त हुँदैन। पिक टाइममा खाना पकाउने टाइममा एक ढङ्गको माग हुन्छ, दिउँसो उद्योग चल्ने समयमा एक ढङ्गको माग हुन्छ, अर्को समयमा एक ढङ्गको माग हुन्छ, कति बेलामा नपुगु स्थिति हुने, सप्लाईमा समस्या हुने, कतिपय अवस्थामा सरप्लस हुन जाने, यसको एउटा फ्लेक्चुएट अवस्थाले गर्दा हामी एउटै प्रकारको 24 घन्टामा एउटै प्रकारलेको विधि बनाएर मात्र पनि यसको व्यवस्थापन गर्ने कुरा चाहिँ अप्ठ्यारो हुने भएको कारणले यसलाई चाहिँ रियल टाइममा नै पनि हेर्नुपर्ने कतिपय परिस्थिति छ। यो समेत कुरालाई ध्यान दिँदै यदि आवश्यकताअनुसार निर्यात र आयात नगर्ने हो भने बर्सातमा बढी भएर खेर जाने र हिउँदमा नपुगेर माग धान्न नसक्ने स्थिति उत्पन्न हुने यथार्थता मान्यजीवहरूलाई अवगत नै छ। म यसतर्फ पनि विशेष ध्यान दिन म आग्रह पनि गर्न चाहन्छु। आगामी आर्थिक वर्षमा करिब 900 मेगावाट विद्युत प्रणालीमा थपिनेछ, हामीले यो लक्ष्य राखेका छौँ। यसरी हेर्दा आउँदो 2 वर्षपछिका सुखायाममा समेत नेपालको विद्युतले नै आन्तरिक माग धान्ने अवस्था आउने देखिन्छ। विद्युत उत्पादन हुनसाथ खपत गरिनुपर्ने भएकोले उत्पादित विद्युत देशभित्रै उपयोग पश्चात बढी भएको विद्युत छिमेकी देशका विद्युत बजारमा बेच्न आवश्यक मात्र होइन, अब जरुरी पनि देखिन्छ। यदि बढी भएको विद्युत भारत तथा बङ्गलादेशको विद्युत लगायतका मुलुकहरूको विद्युत बजारमा बेच्न सकेनौँ भने टेकर पे को आधारमा गरिएको हाम्रो विद्युत खरिद बिक्री सम्झौता पिपिए बाट देशले ठुलो नोक्सानी बेहोर्नुपर्ने जोखिम रहनेतर्फ पनि हामीले ध्यान दिनै पर्ने हुन्छ। या त हामीले विद्युत अब जो पिपिए गरिएको छ टेकर पिएको आधारमा विगतमा गरिएका चाहिँ जति अथवा गर्दै आएका छौँ हामीले, या त विद्युत लिनुहोस् नभए त्यस अनुसारको पे गर्नुहोस्। टेकर पिएको मान्यतामा गरिएका पिपिएहरूको आधारमा अब हामीले खपत क्षमताभन्दा बढी भएको बिजुली अहिले हामीले बजारमा लानै पर्ने बाध्यात्मक परिस्थिति पनि छ। यसतर्फ हामीले ध्यान दिनु जरुरी छ र त्यसतर्फ हामीले उचित व्यवस्थापन गर्न सकेनौँ भने मुलुकले ठुलो नोक्सानी बेहोर्नुपर्ने तत्कालको अवस्था छ।
नेपालको राष्ट्रिय प्रणालीमा नदी प्रवाह आरओआर जलविद्युत आयोजनहरूको बाहुल्यताले गर्दा सुक्खा मौसममा नपुग विद्युत भारतबाट आयात तथा वर्षायाममा देशभित्रको खपत पश्चात उपयोग गर्न नसकिने विद्युत भारतमा निर्यात गर्नुपर्ने अवस्था विदितै छ। यहाँनिर यति मात्र मैले ध्यान आकर्षण गराउन खोजेको विषय हाम्रो सुक्खा मौसम र बर्सातको समयमा अथवा वेट सिजनमा र ड्राई सिजनमा उत्पादनको ग्याप 3 गुणा जस्तो छ। ड्राई सिजनमा अथवा वेट सिजनमा 100-3 मेगावाट उत्पादन हुँदा ड्राई सिजनमा 1 मेगावाट मात्र उत्पादन हुने खालको करिब करिब हाम्रो अवस्था छ। अब हाम्रो खपत क्षमताको प्रकृति फेरि कस्तो छ भने ड्राई सिजन र वेट सिजनमा उस्तै छ। उत्पादनमा 3 गुणा ग्यापको अवस्था, खपत क्षमता हाम्रो ड्राई सिजन र वेट सिजनको उस्तै उस्तै अवस्थाले गर्दा हामीले हाम्रो समग्र विकास प्रणालीमा र समग्र विकास प्रक्रियामा गुणात्मक ढङ्गले एउटा नयाँ मार्गचित्र नगर्दा तयार नगर्दासम्म र त्यो प्रक्रियामा अगाडि नबढ्दासम्ममा हामीले जतिसुकै खपत क्षमता हामी वृद्धि गर्दा पनि ड्राई सिजनभन्दा वेट सिजनमा हामीसँग 3 गुणा बढी उत्पादन गर्नुपर्ने हुन्छ र त्यो बेला आजकै हाम्रो विकासको मोडालिटी र प्रकृतिअनुसार अगाडि बढिरहँदा हामीसँग सरप्लस बिजुली विद्युतको सरप्लसको अवस्था हुन आउने देखिन्छ यो ट्रेन्डको हिसाबले हेर्दा। र त्यो बेलामा सरप्लस विद्युतको हामी ट्रेडतर्फ सोच्नुपर्ने परिस्थिति छ। यो पनि प्रश्न उठ्न सक्ला, 3 गुणा बढी भएको विद्युतलाई बर्सातमा मात्रै उपयोग गरिने खालको विकास मोडालिटी हामीले तयार गर्न सके त अझ राम्रो हुन्थ्यो नि। यो कुरामा विमति जनाउनु पर्ने कुरा केही पनि छैन, तर यो सबै कुराको लागि पनि एउटा प्रक्रियाबाट हामीले गुज्रनुपर्ने स्थिति तर्फ पनि फेरि हाम्रो ध्यान जानैपर्ने हुन्छ। हालसम्म 452 मेगावाट जलविद्युत भारतीय पावर एक्सचेन्ज मार्केटमा निर्यात बिक्री गर्न स्वीकृति प्राप्त भएको छ। सामान्य प्रधानमन्त्रीजीको भारत भ्रमणको समयमा आगामी 10 वर्षमा 10,000 मेगावाट जलविद्युत भारतमा निर्यात गर्ने र जलविद्युत विकासमा द्विपक्षीय लगानी आदि विषयहरू समेटिएको दीर्घकालीन विद्युत व्यापार सम्बन्धी सम्झौतामा दुई देशका ऊर्जा सचिवहरूबाट प्रारम्भिक हस्ताक्षर भएको छ। सोको प्रभावकारी कार्यान्वयनबाट ठुला जलविद्युत आयोजनाहरूको लगानीमा प्रतिफल सुनिश्चित भए आयोजना विकास निर्माण हुने निश्चितता बढ्दै जाने विश्वास हामीले लिएका छौँ। अब यो 10,000 को ट्रेडको कुरा कहाँबाट ल्याएर ट्रेड गर्ने कुरा मात्र होइन, यो ट्रेडसँग मात्र सम्बन्धित छैन, यो उत्पादनसँग पनि सम्बन्धित छ। बजारको सुनिश्चितताले उत्पादनको वृद्धिमा योगदान गर्नेछ, यो अन्तर्सम्बन्धित कुराहरू हुन्। र लगानीको वातावरण पनि, लगानी मैत्री वातावरण पनि सृजना गर्नेछ भन्ने हाम्रो विश्वास छ। त्यसकारण यो अघि मैले भने जस्तो उत्पादन, फेरि पूर्वाधार निर्माणको कुरा, डिस्ट्रिब्युसन सिस्टम र ट्रेडको हामी एउटा एकीकृत सोचका साथ नै अगाडि बढ्न हामी खोजिराखेका छौँ। निजी क्षेत्रलाई समेत विद्युत व्यापारमा संलग्न गराउन सक्ने गरी कानुनी व्यवस्था गरिने यस सरकारले नीति लिएको यस संसद समक्ष म निवेदन गर्न चाहन्छु। विद्युत उत्पादनको क्षेत्रमा उल्लेखनीय योगदान गर्दै आएको निजी क्षेत्रलाई नेपालमा खपत भएर बढी हुने, नेपालमा खरपत भएर बढी हुने अतिरिक्त विद्युत निर्यातका लागि, अतिरिक्त विद्युत निर्यातका लागि अन्तर्देशीय विद्युत व्यापारको अनुमति दिने प्रक्रिया अगाडि बढाइएको छ। आगामी आर्थिक वर्षमा निर्माणाधीन रसुवागढी 111 मेगावाट, माथिल्लो सान्जेन 42.5 मेगावाट, मध्यबोटीकोशी 102 मेगावाट र निजी लगानीबाट प्रवर्धित आयोजनाहरू सम्पन्न भई करिब 900 मेगावाट थप विद्युत राष्ट्रिय विद्युत प्रणालीमा थपिनेछ भन्ने कुरा मैले अघि नै यहाँ उल्लेख गरिसकेको छु। विद्युत खरिद सम्झौता भई निर्माणको विभिन्न चरणमा रहेका करिब 4,900 मेगावाट क्षमताका आयोजनाहरू छन्। त्यसै गरी अध्ययन सम्पन्न भई विद्युत खरिद सम्झौताको लागि नेपाल विद्युत प्राधिकरणमा निवेदन दिएका करिब 10,000 मेगावाट क्षमताका आयोजनाहरू रहेका छन्। विद्युत वितरण तथा प्रसारण लाइन निर्माणमा यथेष्ट ध्यान दिइएको छ। यहाँ मान्यजीहरूले उत्पादनको कुरा मात्र भएन, प्रसारण लाइनको कुरा, पूर्वाधारको विषयमा ध्यान दिनु पऱ्यो भनिराख्नु भएको छ, त्यो सही पनि छ र यसतर्फ चाहिँ आवश्यक ध्यान पनि दिएको छ। हालसम्म प्रसारण लाइन 66 केबी र सोभन्दा माथिका करिब 5,441 किलोमिटर र वितरण लाइन 33 केबी करिब 6,620 किलोमिटर बनिसकेको अवस्था छ। आन्तरिक तथा अन्तर्देशीय प्रसारण लाइन र वितरण लाइन सुधार तथा विस्तारका लागि ₹38,32 करोड आर्थिक वर्ष 2080-81 विनियोजित गरिएको छ। विद्युत प्रसारण लाइन निर्माणको चरणमा प्रभावितलाई प्रचलित कानुनी व्यवस्था अन्तर्गत यथोचित मुआवजा र क्षतिपूर्ति दिने व्यवस्था रहेको छ। अन्तर्देशीय विद्युत व्यापारका लागि हामीलाई उच्च भोल्टेजका प्रसारण लाइनहरूको जरुरी छ। न्यू बुटवल गोरखपुर, इनरुवा पूर्णिया र दोदोधारा बरेली 400 केबीका प्रसारण लाइन महत्त्वपूर्ण प्रसारण लाइनको रूपमा रहेको हुँदा उच्च प्राथमिकताका साथ निर्माण गरिनेछ। सामान्य प्रधानमन्त्रीको भारत भ्रमणको क्रममा न्यू बुटोबल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको भारतीय खण्डको शिलान्यास दुवै देशका प्रधानमन्त्रीज्यूहरूबाट गरिएको छ। साथै औद्योगिक ग्राहकहरूलाई गुणस्तरीय विद्युत आपूर्तिको लागि 132 केबी तथा 33 केबी सबस्टेसन र प्रसारण लाइन 33 केबी सबस्टेसन र प्रसारण लाइन संरचना विस्तार एवं स्तरोन्नति कार्य अगाडि बढाइएको छ। चुहावट र विद्युतीय दुर्घटना कम गर्न नाङ्गो तारको सट्टा कभर्ड कन्डक्टर र एबिसी केबल प्रयोगमा ल्याइएको छ। साथै हामीले
अब अन्तर्देशीय प्रसारण लाइनको कुरा इन्दरुवा पूर्णियाको कुरा न्यू बुटोल गोरखपुरको कुरा दोदोधारा बरेलीको कुरा सँगसँगै अब हामीले आन्तरिक रूपमा हाम्रा प्रसारण लाइनहरू बुटोल लमै कोलपुर खण्ड कोलपुर लम्की खण्डको कुरा भेरी करिडोर सेती करिडोर लगायतका अब पनि अगाडि बढिरहेका छन् कर्णाली करिडोर काली गण्डकी करिडोर अरुण करिडोरको त योभन्दा पूर्व अगाडि नै अगाडि बढिराखेको छ सँगसँगै सेती करिडोर भेरी करिडोर बुटोल लम्की खण्ड लगायतका र हामीले हेटौँडा बुटोल खण्डका यी प्रसारण लाइनका कामहरू पनि अगाडि बढिराखेका छन् सँगसँगै हेटौँडा रातामाटे दमौली बुटोल खण्डका प्रसारण लाइनको कामहरू पनि अगाडि बढिराखेका छन् ऊर्जा सुरक्षाको दृष्टिकोणले जलाशयुक्त आयोजनाको निर्माण गर्न आवश्यक छ रणनीतिक महत्त्व रहेको पश्चिम सेती जलविद्युत परियोजना सेती रिभर सिक्स छ तल्लो अरुण लगायतका जलविद्युत आयोजनाको परियोजना विकास सम्झौता गरी निर्माण कार्य अघि बढाइनेछ सुक्खायामको विद्युत माग सम्बोधन गर्न र जलविद्युत निर्यात गर्न 1200 मेगावाट क्षमताको बुढी गण्डकी 417 मेगावाट क्षमताको नलगार जलविद्युत आयोजना र 635 मेगावाट क्षमताको दुधकोशी जलाशयुक्त जलविद्युत आयोजनाको लगानी मोडालिटी तयार गरी निर्माण कार्य अगाडि बढाइनेछ हालसम्म बुढी गण्डकी जलविद्युत आयोजनाको डुवान क्षेत्रमा पर्ने 58,153 रोपनी जग्गामध्ये हालसम्म कुल 49,095 रोपनी जग्गाको मुआवजा बापत ₹34,21 करोड वितरण सम्पन्न भएको छ साथै घर गोठ लगायत भौतिक संरचनाहरू रुख बोट बिरुवा तथा फलफुलहरूको क्षतिपूर्ति बापत ₹6,91 करोड वितरण भएको छ बुढी गण्डकी जलविद्युत आयोजना बुढी गण्डकी जलविद्युत कम्पनी लिमिटेडद्वारा 2080-81 विकास गर्ने प्रस्ताव गरिएको छ यस आयोजनाको विस्तृत प्रतिवेदन डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआर तयार भइसकेको र वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन याए समेत स्वीकृत भइसकेको छ यस आयोजना विकासका लागि कम्पनी गठन भइसकेको र आन्तरिक स्रोतको भरपूर उपयोग गरी शीघ्र निर्माण अघि बढाइनेछ यसका साथै प्रादेशिक सन्तुलनसहितको विकास रोजगार सिर्जना एवं विद्युत सुरक्षालाई ध्यान दिई उत्पादनको सम्भावना भएका तिनै तहको सह लगानीमा 1061 मेगावाट क्षमताको माथिल्लो अरुण अपर अरुण 210 मेगावाट क्षमताको चैनपुर सेती 106 मेगावाट क्षमताको जगदुल्ला 79.9 मेगावाट क्षमताको तामकोशी पाँचौँ 70.3 मेगावाट क्षमताको सिम्बुवा खोला तथा 77.5 मेगावाट क्षमताको घुन्साखोला जलविद्युत आयोजनाहरूको निर्माण कार्य सुरु गरिने साथै उत्तर गङ्गा जलाशयुक्त आयोजनाको अध्ययन कार्य पनि सँगसँगै भइरहेको छ पहिले विद्युत बत्तीका लागि अब विद्युत उज्यालो भविष्यका लागि भन्ने मान्यताका साथ अब औद्योगिकरण यातायात सञ्चालन सिँचाइ मार्फत कृषि विकास लिफ्ट मार्फत खानेपानी निर्माण खानेपानी विद्युतीय सामग्रीको प्रयोग गरी उज्यालो भविष्यको लागि ऊर्जाको प्रयोग गर्नुपर्दछ भन्ने नीतिका साथ गुणस्तरीय विद्युत सेवा उपलब्ध गराउन सबस्टेसन प्रसारण एवं वितरण लाइन निर्माणमा विशेष प्राथमिकता दिइएको छ विद्युत आपूर्तिको सुनिश्चितसहित चार्जिङ स्टेसनहरू निर्माण तथा सञ्चालन गर्ने कार्य जारी रहेको र यस क्रममा यसै आवभित्र नेपाल विद्युत प्राधिकरणबाट 42 चार्जिङ स्टेसन निर्माण भइसकेर सञ्चालनमा आएका र 8 चार्जिङ स्टेसन टेस्टिङ एन्ड कमिसनिङ अवस्थामा रहेका छन् अब 80-81 थप 12 चार्जिङ स्टेसन नेपाल विद्युत प्राधिकरणबाट बनाउने लक्ष्य लिएको छ साथै निजी क्षेत्रबाट निर्माण भइरहेको चार्जिङ स्टेसनका लागि ट्रान्सफर्मर र आवश्यक विद्युतीय पूर्वाधार पुर्याउने व्यवस्था गरिएको छ निजी क्षेत्रबाट पनि देशका विभिन्न भागमा 100 भन्दा बढी चार्जिङ स्टेसन स्थापना भइसकेका छन् राष्ट्रिय प्रसारण लाइन नपुगेका दुर्गम क्षेत्रका घरधुरीमा लघु तथा साना जलविद्युत र सौर्य तथा वायु जस्ता नवीकरणीय ऊर्जा प्रविधिको विस्तार कार्य भइरहेको छ सन् 2045 खुद शून्य कार्बन उत्सर्जनको लक्ष्य हासिल गर्न परम्परागत ऊर्जा एवं आयातित इन्धनलाई निरुत्साहित गरी हरित ऊर्जा उपयोग र प्रवर्धनलाई जोड दिई बायोग्यास बायोडिजल इथानोल सौर्य ऊर्जा विद्युतीय चुलो सुधारिएको चुलो लगायतका स्वच्छ एवं किफायती प्रविधिको प्रवर्धन गरी स्वच्छ ऊर्जा प्रविधिको प्रयोगलाई प्रोत्साहन गरिएको छ वैकल्पिक ऊर्जा प्रवर्धनका लागि ₹1,74 करोड रकम 2080-81 लागि विनियोजन समेत गरिएको छ विगत केही वर्षदेखि आरओआर स्किम प्रारूपको जलविद्युत आयोजनाहरूको विद्युत खरिद बिक्री सम्झौता नेपाल विद्युत प्राधिकरणबाट नभइरहेको अवस्थामा पछिल्लो समयमा 1500 मेगावाटको जलविद्युत आयोजनाको विद्युत खरिद बिक्री सम्झौता अगाडि बढेको छ साथै पिआरओआर र स्टोरेज प्रोजेक्टहरूको यथावत रूपमा पिपिए भइरहेको छ र हामी 10 मेगावाटभन्दा साना आयोजनाहरूलाई क्यू फ्रीमा राख्ने तिर पनि मन्त्रालयले आवश्यक ध्यान दिइरहेको छ सामान्य सभामुख महोदय
अब म जलस्रोत तथा सिँचाइ क्षेत्रका बारेमा मान्य सदस्यहरूले राख्नुभएको प्रश्न र जिज्ञासाका बारेमा केही कुरा राख्न गइरहेको छु। मान्य सदस्यज्यूहरूबाट राष्ट्रिय गौरवका सिँचाइ योजनाहरूको मर्मत सम्भार, भूमिगत तथा सतह लिफ्ट सिँचाइ, नदी व्यवस्थापन लगायतका बारेमा गहन सुझावहरू दिनुभएको छ। यी सुझावहरू क्रमशः कार्यान्वयन हुँदै जाने म विश्वास दिलाउन चाहन्छु। राष्ट्रिय गौरवका सिँचाइ आयोजनाहरूको सन्दर्भमा कैलालीको रानी जमराकुलरिया सिँचाइ आयोजना विकास साझेदार संस्था तथा नेपाल सरकारको संयुक्त लगानीमा 14,300 हेक्टर आधुनिकीकरण कार्य अन्तिम चरणमा रहेको छ। हालै यस योजनाको मूल नहर तथा रानी जमरा तथा कुलरिया गरी तिनवटै शाखामा पानी सञ्चालन गरिएको छ। यसबाट दिगो र भरपर्दो सिँचाइ सुविधा प्राप्त हुनेछ। यसै गरी लम्की शाखा विस्तार मूल नहरको काम सकिएको छ भने शाखा प्रशाखा बनाउन बजेट विनियोजन गरिएको छ। लम्की विस्तारबाट पथरिया नदीसम्म थप 6,000 हेक्टर जमिनमा 12 महिना सिँचाइ सुविधा पुग्नेछ। पथरियादेखि कान्द्रा नदीसम्मको करिब 18,000 हेक्टरमा सिँचाइ विस्तार गर्न थप अध्ययन भइरहेको म यहाँ राख्न चाहन्छु। महाकाली सिँचाइ आयोजनामा मूल नहर विस्तार, शाखा नहर निर्माण र सिँचाइ सुविधाका लागि महाकाली सन्धि अनुसार टनकपुरबाट पानी प्राप्त गर्न कूटनैतिक पहल भएको छ। बबई सिँचाइ आयोजनाको पश्चिमी मूल नहर विस्तार र सिंचित क्षेत्र विकासका कामहरूका लागि बजेट प्रस्ताव गरिएको छ। भेरी बबई डाइभर्सन बहुउद्देश्यीय आयोजनाको बाँध, पावर हाउस, हाइड्रोमेकानिकल तथा इलेक्ट्रोमेकानिकल निर्माण कार्यका निर्माण व्यवसायी परिचालित भई निर्माण कार्य निरन्तर चालु रहेको छ। सिक्टा सिँचाइ आयोजनाको पश्चिमतर्फ 15,000 हेक्टरमा र पूर्वी नहरबाट यसै वर्षदेखि 4,200 हेक्टर जमिनमा सिँचाइ विस्तार भइसकेको छ। पूर्वी मूल नहर र दुवैतर्फका शाखा नहर विस्तारका लागि बजेट विनियोजन गरिएको छ। यस वर्ष सुनकोशी मरिन डाइभर्सन बहुद्देशीय आयोजनालाई उच्च प्राथमिकता दिए। सुनकोशी नदीको पानी मरिन खोलामा डाइभर्ट गरी मध्य तराईका 5 जिल्लाको 122,000 हेक्टर जमिनमा सिँचाइ सुविधा पुर्याउने गरी निर्माण कार्य अगाडि बढिरहेको छ। यस आयोजनाबाट रामेछाप सिन्धुलीमा हुने डुबान र मरिनतर्फको असरलाई न्यूनीकरण गर्न र आदिवासी जनजातिहरूको जनजीविकामा असर नपर्ने गरी विभिन्न कार्यक्रमहरू प्रस्तावित तथा कार्यान्वयनमा रहेका छन्। यस आयोजनको बाँध लगायतका सबै संरचनाहरू निर्माणको खरिद सम्झौता सम्पन्न भइसकेकोले द्रुत निर्माणका लागि करिब 4 अर्ब विनियोजन गरिएको छ। यस आयोजनाको सुरुवाती चरणमा तल्लो तटीय क्षेत्रमा रहेको सुनसरी मोरङ सिँचाइ आयोजनामा पर्न सक्ने असर विश्लेषण गरिएको छ। विकासको क्रममा रहेका जलाशयुक्त जलाधार क्षेत्रमा रहेका जलाशयुक्त जलविद्युत आयोजनाहरूले सुखायाममा पानी उपलब्धता बढाउने सुनिश्चित गरेको सम्मानित सदनलाई म जानकारी गराउन चाहन्छु। भेरी बबई, सुनकोशी मरिन जस्ता आयोजनाको डिपिआरमै बहुउद्देश्यीय रूपमा विकास गर्ने प्रस्ताव भएकोले दीर्घकालीन सिँचाइ, विद्युत उत्पादन, खानेपानी जस्ता उपयोग समावेश रहेका छन् भने पर्यटनसँग सम्बन्धित उपयोग आयोजनाहरूको सञ्चालनसँगै वृद्धि हुने विश्वास गरिएको छ। तलाउहरूबाट सतह तथा भूमिगत लिफ्ट योजनाबाट सिँचाइ सुविधा विस्तार, ठुला नदीका टारहरूमा बेसिनमा आधारित एकीकृत रूपमा विकास गर्न सिँचाइ विकासका विभिन्न कार्यक्रमहरू प्रस्तावित गरिएको छ। यसबाट सम्भाव्य रूपमा रहेको पहाड तथा हिमाली क्षेत्रको करिब 4 लाख हेक्टरमा सिँचाइ विकास सुरु गरिएको छ। यस अघि मैले भनेको 11 लाख हेक्टर जमिन जो सिँचाइ सुविधा पुर्याउनु पर्ने छ त्यसमध्येको 4 लाखदेखि 4.5 लाख हेक्टर जमिन नदीका टारहरूमा रहेको कारणले त्यो टार सिँचाइहरूको लागि र जहाँ लिफ्ट प्रविधिबाट नै सिँचाइ गर्नुपर्ने अवस्था छ। सतह सिँचाइभन्दा लिफ्ट सिँचाइमा नै हामीले चाहिँ ध्यान केन्द्रित गर्नुपर्ने स्थिति छ र त्यो काम यो को निम्ति आवश्यक बजेट विनियोजन गरिएको छ र यो काम सुरु हुँदैछ। यसै गरी तराईमा सम्भाव्य ठाउँहरूमा स्यालो तथा ड्यु ट्युबवेलका लागि विनियोजन गरिएको छ। रौतहट र सर्लाहीको करिब 20,000 हेक्टरमा वर्षैभरि सिँचाइ सुविधा उपलब्ध गराउने भूमिगत सिँचाइ योजना सुरु गर्न विकास साझेदार निकाय र नेपाल सरकारको बजेट व्यवस्थापन गरिएको छ। नवीन अवधारणाबाट सञ्चालन गर्ने प्रस्तावित यस आयोजनाको सफलताबाट भूमिगत ट्युबवेलको सञ्चालन र प्रतिफल प्राप्तिमा सकारात्मक र दूरगामी असर रहने विश्वास लिइएको छ। सिँचाइ योजनाहरू मर्मत, चन्द्र नहर र राजापुर सिँचाइ प्रणाली सुदृढीकरणका लागि प्रस्ताव तयारी गरी विकास साझेदार निकायहरूमा सहयोगका लागि पहल भइरहेको छ। यी दुवै सिँचाइ प्रणालीहरूमा आगामी वर्ष प्राथमिकतापूर्वक कार्यान्वयन सुरु हुनेछ। सङ्घीय तथा प्रदेश सरकारबाट सञ्चालनमा रहेका ठुला सिँचाइ प्रणालीहरूका लागि बजेट व्यवस्था गरिएको छ। सशर्त अनुदानबाट मझौला तथा साना प्रकृतिका सिँचाइको मर्मतका लागि मन्त्रालयको सिलिङभित्र रही सबै जिल्लाहरूमा सन्तुलन हुने गरी विनियोजन गरिएको छ। अब मान्यजीहरूले बजेट कसरी विनियोजन भयो बारेमा पनि कुरा गरिराख्नु भएको थियो। मैले
यहाँ विनम्रतापूर्वक के कुरा पनि राख्न आवश्यक ठान्दछु भने 21 अर्बको एउटा प्रेसरको बीचमा नै बजेट व्यवस्थापनको अवस्था थियो मैले अघि यहाँ निवेदन गरिसकेको छु. त्यसमध्ये सशर्त अनुदानमा प्रदेशहरूमा पठाउने आयोजनाहरूको हकमा गत वर्ष नै सशर्त अनुदानको निम्ति पठाइएका आयोजनाहरू प्रदेशले बहुवर्षीय ठेक्काको रूपमा लगाएको स्थिति प्रायः सबै प्रदेशमा देखियो. गत आर्थिक वर्षमा नै सशर्त अनुदानको रूपमा पठाएका आयोजनाहरू जो बहुवर्षीय ठेक्कामा लागेका छन् तिनले सिर्जना गरेको दायित्व अहिलेको सशर्त अनुदानमा स्वत र अनिवार्य रूपमा व्यवस्था गर्नुपर्ने परिस्थिति भएर प्रदेशहरूले त्यसरी बहुवर्षीय ठेक्का लगाएर प्रस्ताव गरिएका आयोजनाहरूलाई नै सशर्त आयोजनाको सशर्त अनुदानको रूपमा समावेश गर्ने आयोजनाहरूको पहिलो र प्राथमिक लिस्टमा तिनलाई राखिएको कुरा म यहाँ निवेदन गर्न चाहन्छु. कहाँबाट प्रस्ताव भयो भन्ने कुरा थियो, ती प्रदेशबाट प्रस्ताव भएका छन् जो बहुवर्षीय टेकाको रूपमा र एउटा दायित्व सिर्जना भइसकेका आयोजनाहरू थिए तिनलाई त्यही रूपमा नै प्रस्ताव गरिएको र त्यो कुरालाई प्राथमिकताका साथ राखिएको छ. कतिपय अघिल्लो वर्षदेखि सञ्चालनमा रहेका गत आर्थिक वर्षमा नै सञ्चालन भएका आयोजनाहरू छन् जसको दायित्व सिर्जना भएको छ, ती दायित्वहरू लाई यो वर्ष बोक्नुपर्ने परिस्थिति सिर्जना भएको कारणले पनि हामी पुरानै योजनाहरूमा बढी केन्द्रित हुनुपर्ने एउटा बाध्यात्मक अवस्था हाम्रो निम्ति थियो. अब बजेटै घटेर आएको स्थितिमा त त्यही व्यवस्थापन गर्ने अझ भुक्तानीको समस्या, त्यसमध्येमा स्रोत सुनिश्चित भएर गएका आयोजनाहरूलाई अहिले भुक्तानी गर्नुपर्ने परिस्थिति त छँदैछ. त्यो भुक्तानी दिनुपर्ने दायित्व यो आर्थिक वर्ष हुँदै अर्को आर्थिक वर्षसम्ममा पनि त्यो दायित्व थपिँदै जान सक्ने परिस्थिति पनि अर्कोतिर छँदैछ. यो सबै परिस्थितिको बिचमा नै हामीले यसलाई सकेसम्म अधिकतम र सन्तुलित गर्ने प्रयत्न गरेका छौँ. अझै यही बिचमा कहीँ कतै पनि रहेका सीमाहरूलाई हामीले व्यवस्थापन गर्दै जान सक्ने उपायहरूको हामी खोजी गर्नेछौँ. जलस्रोत संरक्षणको लागि काठमाडौँको शिवपुरीमा धाप बाँधको निर्माण सम्पन्न भएको छ. यसै गरी नागमती बाँध आयोजनको तयारी स्वरूप अध्ययन अनुसन्धान लगायतका कार्यहरू बाँकी वार्षिक कार्यक्रममा समावेश भएको बृहतदाङ उपत्यका सिँचाइ आयोजनाबाट वर्षातको पानी सङ्कलन गर्न 32 ससाना तालतलैयाहरू निर्माण भएका यस प्रकारका कार्यक्रमहरूलाई निरन्तरता दिन सिँचाइ तथा जलस्रोत व्यवस्थापन आयोजनको वार्षिक बजेट तथा कार्यक्रममा समावेश गरिएको छ. अन्तर्राष्ट्रिय विकास साझेदार निकायहरूसँग समेत जलवायु परिवर्तनका असर न्यूनीकरण गर्ने कार्यक्रमहरूलाई प्राथमिकतापूर्वक कार्यान्वयनमा लैजान छलफल र साझेदारीको निम्ति छलफलहरू अगाडि बढिराखेको छ. जल तथा मौसम मलजन्य प्रकोप जलजन्य प्रकोप व्यवस्थापन कार्य जल तथा मौसम र जलजन्य प्रकोप व्यवस्थापन कार्य जल तथा मौसम पूर्वानुमानलाई अझ विश्वसनीय र भरपर्दो बनाउन बजेट विनियोजन गरिएको छ. जल उत्पन्न विपद व्यवस्थापनका लागि नदी नियन्त्रणतर्फ मन्त्रालयलाई प्राप्त बजेट सिलिङभित्र रही सङ्घबाट कार्यान्वयनमा रहेका झापा मोरङ उदयपुर सप्तरी सिरा धनुषा महोत्तरी सर्लाई रौतहट बारा चितवन म्याग्दी नवलप्रासी रूपन्देही कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर बझाङ दार्चुला जिल्लाहरूमा नदीहरू तथा सशर्त अनुदानबाट प्रदेश सरकार अन्तर्गतका निकायहरूबाट कार्यान्वयन हुने गरी सबै जिल्लामा बजेट विनियोजन गरिएको छ. हालसम्म नदी तटबन्धन 1288 किलोमिटर निर्माण भइसकेको र यसबाट 12,552 हेक्टर जमिन उकास 100 हेक्टर जमिन संरक्षित रहनका साथै बस्ती एवं संरचनाहरू सुरक्षित भएका छन्। जोखिम र आवश्यकताको दाँजोमा विनियोजन पर्याप्त नभएकोमा माननीय सदस्यहरूसँग नभएको भन्ने कुरातर्फ म माननीयज्यूहरूसँग म सहमति नै राख्दछु. अर्थतन्त्रमा सुधारसँगै स्रोत व्यवस्थापन गरी जोखिमका आधारमा प्राथमिकरण गर्दै थप संरक्षणका कामहरू अगाडि बढाउँदै जाने म विश्वास दिलाउन पनि चाहन्छु. डुबान समस्या समाधान सम्बन्धमा वर्षातको समयमा हुने अत्यधिक वर्षा जलाधार क्षेत्रको इरोजन नदी किनारा कटान जस्ता कारणले तराई क्षेत्रमा डुबान समस्या अत्यधिक हुने गरेको छ. यसको निवारणको लागि तटबन्ध निर्माण उचित निकासको प्रबन्ध जस्ता कार्यहरू निरन्तर गरिएको छ. हालैका वर्षहरूमा नदीको सतह गेग्रान बालुवा बढी जम्मा हुने कारणले नदीको सतह उचालिएको छ. यसको लागि एकीकृत रूपमा कार्यक्रमहरू सञ्चालन गर्ने योजना बनाइएको छ. नेपाल भारत सिमानामा हुने डुबान समस्या समाधानको लागि नेपाल भारत संयुक्त संयन्त्र तथा समितिहरूलाई क्रियाशील बनाइएको छ. बैठकबाट सहमत भएका विषयहरू कार्यान्वयनको अवस्थाबारे अनुगमन गर्ने तथा सब थप सक्रियतापूर्वक जोखिम निराकरण गरिनेछ. र सिँचाइ नदी व्यवस्थापन तथा जलभूजन विपद व्यवस्थापन कार्यहरूलाई थप व्यवस्थित बनाई प्रभावकारी बनाउन सिँचाइ नीति नदी तथा जलजन्य प्रकोप व्यवस्थापन नीति तथा जल तथा मौसम विज्ञान नीतिलाई सङ्घीय प्रणालीको भावना अनुरूप पुनरावलोकन गर्ने कार्य अन्तिम चरणमा पुगेको छ. यी नीतिहरू नेपाल सरकारबाट स्वीकृत गराई लागू गरिनेछ. साथै सिँचाइ तथा नदी व्यवस्थापन ऐन सम्मानित सदनमा आगामी आर्थिक वर्षमा पेश गर्न तयारीका कामहरू भइरहेको म निवेदन गर्न चाहन्छु. अन्त्यमा मान्य गर्न चाहन्छु र विद्युतीकरणको हामीले 2 वर्षभित्रमा पूर्ण विद्युतीकरणको कुरा र 5 प्रदेशमा यही वर्ष पूर्ण विद्युतीकरण
दुईवटा प्रदेश कर्णाली र सुदूरपश्चिममा आगामी वर्ष अरू दुई वर्षभित्रमा पूर्ण विद्युतीकरणको कुरा गरेका छौँ. केन्द्रीय प्रसारण लाइन पुग्ने ठाउँमा केन्द्रीय प्रसारण लाइन पुर्याउने, केन्द्रीय प्रसारण लाइनको व्यवस्था गर्न नसकिने ठाउँहरूमा वैकल्पिक ऊर्जाको प्रयोगद्वारा हामीले विद्युतीकरणको कामलाई सम्पन्न गर्ने हाम्रो लक्ष्य रहेको छ. तदनुसार अब हामीले यो नेपाल सरकारको यो बजेट कार्यक्रमले अन्तिम रूप लिइसकेपछि यसै स्पिरिटमा विद्युत प्राधिकरणको बोर्ड र वैकल्पिक ऊर्जा प्रबन्धन समितिको बोर्डले तत्सम्बन्धमा अझ ठोस कार्यक्रमहरू बनाएर अगाडि बढ्ने हामीले सोचाइराखेका छौँ. त्यो अगाडि बढ्नेछ मन्त्रालय. यही कुराहरू राख्दै फेरि एकपटक मान्यजीवहरूले राख्नुभएका सुझाव, जिज्ञासाहरू, चिन्ता, चासोहरूको निम्ति म विशेष एकपटक फेरि धन्यवाद ज्ञापन गर्न चाहन्छु. यहाँहरूले दिनुभएका सुझाव, सल्लाह सुझावहरूलाई यो बजेट कार्यान्वयनको प्रक्रियामा ध्यान दिने र थप व्यवस्थापनको लागि उचित ध्यान आकृष्ट गर्ने विश्वास दिलाउँदै मेरो भनाइ टुङ्गाउँछु. हस्त, धन्यवाद, नमस्कार. सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज. चौरासको गाउँमा रमाइलो ठाउँमा चारकुने चौतारी. तपाईँ कलासँग जोडिन चाहनुहुन्छ वा संचार क्षेत्रमा रमाउन चाहनुहुन्छ, आउनुहोस् हामीसँग. गीत रेकर्डिङ, म्युजिक भिडियो, वृत्तचित्र, चलचित्र निर्माण, समाचार सङ्कलनदेखि सम्प्रसारसम्म. हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज.